मत तपाईँलाई सुरु गराउँछु। ओके, हिजो मैले तपाईँहरूलाई कार्यपरक सम्बन्ध सिद्धान्त पढाइरहेको थिएँ, कार्यपरक क्रियापरक कार्यपरक सम्बन्ध सिद्धान्त। आज यसलाई सकाएर म अर्को अब एमसिक्यू हुन्छ, एक दुई दिनमै हुन्छ। तपाईँहरूलाई पकेटको पेजमा दिनको 100 एमसिक्यू आइरहेछ है, 100 एमसिक्यू तपाईँलाई दिनकै त्यहाँ पेजमा आइरहेछ टेलिग्राममा। लगातार यो हप्तामा 1000 क्वेसन तपाईँलाई त्यहीँ आउँछ, त्यहाँ हेर्दै जानु। अब दुईटा टपिक त पढ्न लागि छ नि, एउटा शैक्षिक नेतृत्व, एउटा यो है क्रियापरक सम्बन्धन सिद्धान्त। क्रियापरक सम्बन्धन सिद्धान्त, अब यसको हिजो हामीले के भन्यौँ त भन्दाखेरि, कुनै पनि कुरा सिक्नका लागि प्रतिक्रिया दिनुपर्छ, सुरुमा प्रतिक्रिया, उत्तेजनालाई कुर्ने होइन। उत्तेजनालाई कुर्यो भने के हुन्छ त, सिकाइ कमजोर हुन्छ। त्यसैले यो सिद्धान्तको नियम चाहिँ के भन्दा, एउटा मुसाले बन्द बाकसमा थुनिएपछि त्यो बन्द बाकसमा विभिन्न उत्तेजनाहरू प्रतिक्रियाहरू देखाउन सुरु गर्यो, र कहिलेकाहीँ जीवनमा मान्छेले झुक्किएर धेरै प्रतिक्रियाहरू दिँदाखेरि एउटा दुईवटा प्रतिक्रियाहरू चाहिँ सही प्रतिक्रिया बन्न पुग्छ। बिएफ स्किनरको यो सिद्धान्तमा, क्रियापरक सम्बन्धन सिद्धान्तमा एन पढाइ भएको छैन, त्यहाँ सुन्नुहोस् न पहिला। क्रियापरक सम्बन्धन सिद्धान्तमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि, ल पढेर आउँछ, पढेर नआउने भन्ने पनि छ र, त्यहाँ हालेको छ त तपाईँहरूलाई टेलिग्राममा एमसिक्यू क्वेसन्सहरू। अब यहाँनिर सुनौ, क्रियापरक सम्बन्धन सिद्धान्तको एकछिन म रिपिट गर्छु, अनि कहाँ हिजोको 3 मिनट जति म रिपिट गर्छु। क्रियापरक सम्बन्धन सिद्धान्त बिएफ स्किनरले विकास गरे। क्रियापरक सम्बन्ध सिद्धान्त व्यवहारवादी सिद्धान्त हो। क्रियापरक सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि, हामीले कुनै पनि कुरामा प्रतिक्रिया दिइरहनुपर्छ, प्रतिक्रिया दिन नजानेमा या प्रतिक्रिया कर्म गर, मैले भगवान कृष्णको पनि वाक्य लेखा थिएँ, कर्म गर फलको आश नगर। जीवनमा हामीले प्रतिक्रिया दिन चाहिँ छोड्नु हुँदैन, र हामीले दिएका प्रतिक्रियाहरूमध्ये कुनै एउटा प्रतिक्रिया चाहिँ सही प्रतिक्रिया भयो भने तपाईँले त्यो प्रतिक्रियालाई निरन्तरता दिनुपर्ने हुन्छ, र त्यो निरन्तरता नै के हो त, प्रतिक्रियाको निरन्तरता नै सिकाइ हो। एउटा साउन्ड प्रुफ बक्समा थुनिएको एउटा मुसाले झुक्किएर के गर्यो, लिभर थिच्न पुग्यो, र लिभर थिच्दाखेरि लिभरबाट खानेकुरा निस्क्यो। त्यसपछि त्यसले के सिक्यो त भन्दाखेरि, सिकाइका लागि सिकारु तत्पर हुनुपर्छ। पहिलो यसले सिद्धान्त के भन्छ भने, सिकाइका लागि सिकारु तत्पर हुनुपर्छ। दोस्रो कुरा भनेको, सिकाइका लागि प्रेरणा चाहिन्छ, सिकाइका लागि प्रतिक्रिया दिनुपर्छ, सिकाइका लागि उत्तेजना प्राप्त हुन्छ, र यो सिद्धान्त चाहिँ प्याभलभको सिद्धान्तभन्दा ठ्याक्कै उल्टो सिद्धान्त हो। यो सिद्धान्त प्याभलभको सिद्धान्तभन्दा उल्टो सिद्धान्त हो, र यो सिद्धान्तमा हामीले के देख्यौँ त भन्दा, सबैभन्दा पहिला प्रतिक्रिया आयो। सिद्धान्तमा के आयो त भन्दा, सुरुमा प्रतिक्रिया आयो, प्रतिक्रियापछि के भयो त, उत्तेजना आयो, प्रतिक्रियापछि स्वाभाविक उत्तेजना आयो, र उसले सिक्यो। त्यसैले यो सिद्धान्त चाहिँ ठ्याक्कै के हो त भन्दाखेरि, रेस्पोन्स र स्टिमुलस हो। सुरुमा तपाईँले रेस्पोन्स गर्नुहुन्छ, त्यसपछि प्रतिक्रिया आउँछ। प्याभलभको सिद्धान्त भन्दा यो चाहिँ के हो त, ठ्याक्कै उल्टो सिद्धान्त हो। त्यसैले सधैँभरि प्रतिक्रिया गर्नलाई उत्तेजना कुरिरहने होइन, सधैँभरि उत्तेजना कुरिरहनु आवश्यक छैन, सिकाइका लागि उत्तेजना आवश्यक पर्दैन। कार्यपरक र क्रियापरक भने एउटै हो सञ्जयजी, हिजो लेखाएको छु होइन, कार्यपरक क्रियापरक क्रियात्मक अपरेन्ट कन्डिसनिङ लर्निङ भन्छौँ। क्रियापरक भनेको तपाईँ क्रिया गर्नुहोस्, क्रियालाई के गर्ने त, प्रतिक्रियालाई उत्तेजनासँगको सम्बन्ध भन्छ। यसमा चाहिँ के हुन्छ भने, सुरुमा यसको के हो त, आर रेस्पोन्स फर्स्ट, सुरुमा रेस्पोन्स, त्यसपछि स्टिमुलस उत्तेजना, रेस्पोन्स फर्स्ट उत्तेजना। यसले अर्को कुरा के भन्छ, सिक्नका लागि हिजोको लाइन है, सिक्नको लागि सुरुमा
उत्तेजना आवश्यक पर्दैन, सिक्नका लागि सुरुमा उत्तेजना आवश्यक पर्दैन, कुनै पनि कुरा सिक्नका लागि सुरुमा उत्तेजनाको आवश्यकता पर्दैन। रेस्पोन्स फर्स्ट, सुरुमा प्रतिक्रिया दिनुस्, त्यसपछि उत्तेजना। यसलाई हामी के भन्छौँ त आरएस थ्योरी पनि भन्छ, यसरी आरएस सिद्धान्त भन्छ यसलाई, यसलाई आरएस सिद्धान्त। सही प्रतिक्रिया भयो भने त्यसबाट सही उत्तेजना प्राप्त हुन्छ। सही प्रतिक्रियाले उत्तेजना पनि सही हो भन्ने ठहराउँछ, सही प्रतिक्रियाले उत्तेजना पनि सही वा गलत के हो निर्धारण गर्दछ, सही वा गलत के हो निर्धारण गर्दछ, सही वा गलत के हो निर्धारण गर्दछ। त्यसैले यो कुरालाई हामीले के भन्यौँ त भन्दा हिजो नै मैले धेरै लेखाइसकेका छु, यसमा हामीले धेरै टाइम नलगाउँ। अब तपाईँहरू आफै पढ नै बुझ्नुहुन्छ, रेस्पोन्स भनेको फर्स्टमा प्रतिक्रिया दिने, त्यसपछि स्टिमुलस। यो ठ्याक्कै शास्त्रीय सम्बन्धन प्रत्यावर्धन भन्दा उल्टो, पहिला काम गर्नुहोस्, कार्य सिक्नका लागि सुरुमा उत्तेजना आवश्यक पर्दैन। आर्य सिद्धान्त भनेको यो हो, सही प्रतिक्रियाले उत्तेजना पनि सही, सही प्रतिक्रियाले उत्तेजना पनि सही वा गलत के हो निर्धारण गर्दछ। त्यसैले जिन्दगीमा सही प्रतिक्रिया गरियो, कहिलेकाहीँ झुक्किएर मान्छेले गरेका सही प्रतिक्रियाहरूबाट सिकाइ सम्भव हुन्छ। सिक्नका लागि सधैँभरि सही प्रयत्न गरिरहनु पर्दैन, सही प्रतिक्रियाले उत्तेजना पनि सही वा गलत के हो निर्धारण गर्दछ, उत्तेजना पनि सही वा गलत के हो यसले निर्धारण गर्दछ। त्यसैले रेस्पोन्स फर्स्ट, स्टिमुलस सेकेन्ड, सिक्नका लागि सुरुमा उत्तेजना आवश्यक पर्दैन, सिक्नका लागि सुरुमा उत्तेजना आवश्यक पर्दैन, आर्य सिद्धान्त भनेर यसलाई हामीले भन्यौँ। अब धेरै कुराहरू हिजो लेखिसकेको छ, यो सिद्धान्तको कुरा गरिरहँदा सबै आउँछ कि, च्याटमा नलेख्नुहोस् न कञ्चनजी, सबै आउँछ तपाईँहरूलाई, सबै भिडियो त्यहाँ 100 भिडियो छ, त्यहाँ टेलिग्राममा सबै आउँछ कि, हतार नगरौँ न, पढाएको चाहिँ पढ्ने काम चाहिँ गर्नुहोस् न तपाईँहरू। यो यो विद्यार्थीहरूको बानी नै कचकच कचकच गर्ने बानी पढेछ कि, अहिले मैले 100 भिडियो एकै मिनट हालिदिएँ भने कसैले पढ्दैन, 1500 क्वेसन मैले एकैचोटि अपलोड गरिदिएँ भने कसले पढ्छ, तपाईँहरू सबैलाई मैले भोलि इमेल गरिदिउँ 1500 क्वेसन एकैचोटि, कसैले पढ्छ, पढ्दै पढ्दैन। ल भोलि आउँछ तेज भट्टजी, तीर्थ सर भोलि सबै विद्यार्थीलाई 1000 क्वेसन इमेल गरिदिनुहोस्, सबै विद्यार्थीलाई एकैचोटि 1500 क्वेसन इमेल गरिदिनुहोस् है त। ल ल अब तपाईँहरूको भोलि नै आउँछ, मैले भनिसकेको छु। ल अब हेरौँ, अब यसले एउटा के भन्छ भने सिक्नका लागि के चाहिन्छ त, दुईवटा कुराको सर्त राख्छ। सिक्नका लागि प्रतिक्रिया चाहिन्छ, सिक्नका लागि पुनर्बल चाहिन्छ। सिकाइका तत्त्वहरूको हिजो हामीले कुरा गऱ्यौँ होइन, यसले के भन्छ भन्दाखेरि यसका मुख्य विशेषताहरू के भयो त, यो सिद्धान्तको मुख्य विशेषताहरू के भयो त, मुख्य विशेषताहरू सिकाइका लागि पुनर्बल चाहिन्छ, सिकाइका लागि पुनर्बल, पुनर्बल वा उपहार आवश्यक पर्छ, उपहार आवश्यक पर्दछ। सिकाइका लागि यसले एउटा के भन्छ त, पुनर्बल बिना सिकाइ आवश्यक छैन। सिक्नका लागि तत्परता आवश्यक पर्दछ, सिक्नका लागि प्राणी तत्पर हुनु पर्दछ, कुनै पनि कुरा सिक्नका लागि, सिक्नका लागि प्राणी तत्पर हुनु पर्दछ। सिकाइका लागि पुनर्बल वा उपहार आवश्यक पर्दछ, सिक्नका लागि प्राणी तत्पर हुनु पर्दछ। प्रतिक्रिया बिना अल्छी भएर बस्दा सिकाइ सम्भव छैन। सिक्न चाहनेले प्रतिक्रिया सही वा गलत जे भए पनि प्रतिक्रिया दिन छोड्नु हुँदैन। प्रतिक्रिया सही वा गलत जे भए पनि, प्रतिक्रिया दिन छोड्नु हुँदैन, प्रतिक्रिया दिन छोड्न हुँदैन। त्यो मुसोले के गर्यो त भन्दा प्रतिक्रिया दिने काम त गर्यो नि, यदि उसले प्रतिक्रिया नदिएको भए के हुन्थ्यो भने
त्यो सिकाई असम्भव थियो। त्यसैले हामीले के भन्यो भने यसको एउटा हामीले के भन्यो भने प्रतिक्रिया भन्ने शब्दलाई ध्यान दिउँ। प्रतिक्रिया भनेको चाहिँ प्रतिक्रिया दिने काम चाहिँ कहिले पनि छोड्नु भएन। तपाईँले प्रतिक्रिया दिन थाल्नुभयो भने जहिले पनि के हुन्छ त त्यो प्रतिक्रियाले नै हामीलाई यसका मुख्य सिद्धान्तहरू सिकाइका लागि पुनर्बल वा उपहार आवश्यक छ। जब प्रतिक्रिया दिए बापत त्यो मुसाले खानेकुरा प्राप्त गर्यो उसले प्रतिक्रियाहरूलाई निरन्तरता दियो। त्यसैले कहिले पनि हामीले के गर्नुहुन्न त प्रतिक्रिया दिनका लागि के गर्नुपर्छ जहिले पनि प्रतिक्रिया दिने काम चाहिँ गरिरहनु पर्छ। सिकाइका लागि पुनर्बल वा उपहार आवश्यक छ। सिक्नका लागि प्राणी तत्पर हुनुपर्छ। सिक्नका लागि प्राणी तत्पर हुनुपर्छ। सिक्नका लागि प्राणी तत्पर हुनुपर्छ। सिक्न चाहनेले प्रतिक्रिया सही वा गलत जे भए पनि प्रतिक्रिया दिन छोड्नुहुन्न। त्यसैले यो एक्जाममा हामीलाई प्रश्न के आउँछ भने क्रियापरक सिद्धान्तले के कुरामा ध्यान दिन्छ भन्दाखेरि प्रतिक्रिया दिन चाहिँ छाड्नु पर्यो। उत्तेजना भन्दा पनि प्रतिक्रिया हो। उत्तेजना भनेको आवेग प्रेरित हो। तर कहिलेकाहीँ के हुन्छ भने दिएका उत्तेजनाहरूले पनि सिकाइलाई निर्धारण गर्दछन्। त्यसैले यो सिद्धान्तले के गर्छ त उत्तेजना र प्रतिक्रियालाई नै बढी ध्यान दिन्छ। यो सिद्धान्तले उत्तेजना र बढी ध्यान दिन्छ र यसको अर्को अर्थ भनेको प्रतिक्रिया नदेखाएसम्म उत्तेजना प्राप्त गर्न सकिँदैन। प्रतिक्रिया नदेखाएसम्म उत्तेजना प्राप्त गर्न सकिन्न। सिकाइमा त्यो प्रतिक्रिया चाहिँ उत्तेजना नदेखाएसम्म सरी प्रतिक्रिया नदेखाएसम्म उत्तेजना प्राप्त गर्न सकिँदैन। यसले के भन्छ भन्दाखेरि प्रतिक्रिया नदेखाएसम्म उत्तेजना प्राप्त हुँदैन। अब एक्जाममा हामीलाई कहिलेकाहीँ सोध्ने क्वेसन के हो भने अर्को क्वेसन चाहिँ यो एउटा व्यवहारवादी सूचना हो। व्यवहारवादी सिद्धान्त हो। हिजो यसको बारेमा धेरै कुरा गरिसकेका छ। यो एउटा व्यवहारवादी सिद्धान्त पनि हो। एउटा मात्र क्वेसन आउँछ। यो छवटा सिद्धान्त छन्। सबै गाह्रो छ। सिकाइका लागि पुनर्बल वा उपहार आवश्यक पर्दछ। सिक्नका लागि प्राणी तत्पर हुनुपर्दछ। सिक्न चाहनेले प्रतिक्रिया सही वा गलत जे भए पनि प्रतिक्रिया दिन छोड्नु हुँदैन। प्रतिक्रिया नदेखाएसम्म उत्तेजना प्राप्त हुँदैन। र व्यवहारवादी सिद्धान्त, यसलाई हामीले व्यवहारवादी सिद्धान्त भने पनि हो, आर्य सिद्धान्त भने पनि हो, र ल अफ इफेक्ट सिद्धान्तको निष्कर्ष चाहिँ रेस्पोन्स हो। अर्थात् यो कुराहरूलाई बुझ्यो भने यो सिद्धान्त बुझ्नुहुन्छ। अब यो सिद्धान्तमा कसरी प्रयोग गर्ने त ल ल यो सिद्धान्त अब ठक्कै बुझिन्छ। अब यसलाई एमसिक्यू गर्दा पढौँला। अर्को थर्ड सिद्धान्त हेर्नुहोस् त, प्रयत्न र भूल सिद्धान्त भन्ने छ। ट्रायल एन्ड एरर थियोरी भनेको प्रतिक्रिया दिँदाखेरि भूल भए पनि स्वीकार्नुपर्छ। अब हामीले तेस्रो सिद्धान्तको कुरा गरौँ। ट्रायल एन्ड एरर थियोरी भयो प्रयत्न तथा भूल सिद्धान्त। प्रयत्न तथा भूल सिद्धान्त त्यो प्रयत्न तथा भूल सिद्धान्तले के भन्छ भन्दाखेरि तपाईँहरूले बुझ्नु होला। प्रयत्न तथा भूल सिद्धान्तले के भन्छ भने यो सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेका हुन्। थर्नडाइक भन्ने व्यक्तिले के भने भन्दाखेरि इएल थर्नडाइक हुनुहुन्छ। उनले सिद्धान्त, यो सिद्धान्त कसको हो त भन्दा यसका प्रतिपादक EL THORNDIKE हुन्। पहिलो लाइन के सम्झने भने यसका प्रतिपादक EL थर्नडाइक हुन्। यसले के सिद्धान्तले के भन्छ भने प्रयत्न तथा भूल, जिन्दगीमा प्रयत्न चाहिँ गर्नुपर्छ,
भूलदेखि डराउने होइन, सिक्नका लागि तपाईँले ट्राई चाहिँ गर्नुपर्छ कि, बरु फेल हुनुहोस्, बरु असक्षम हुनुहोस् एकछिन है, तर सिक्नका लागि प्रयत्न चाहिँ गर्नुपर्छ। जसले प्रयत्न गर्दैन उसले सिक्न सक्दैन, यो सिद्धान्त त्यो भन्छ। ओके, यसका प्रतिपादक इएल थन्डाइक, यो पनि के हो त, व्यवहारवादी सिद्धान्त हो, यो एक व्यवहारवादी सिद्धान्त हो, लेख्नुहोस् त, यो एक व्यवहारवादी सिद्धान्त हो, यो एक व्यवहारवादी सिद्धान्त हो, यसलाई तपाईँहरू के भन्नुहोस् त, व्यवहारवादी सिद्धान्त। यसले पनि के भन्छ भन्दाखेरि इएल थन्डाइकले यो सिद्धान्तले दुईटा कुरामा थन दिन्छ, उनी अमेरिकन मनोवैज्ञानिक हो, उनी एक अमेरिकन मनोवैज्ञानिक हुन्, उनी एक अमेरिकन मनोवैज्ञानिक हुन्, यी व्यक्ति एक अमेरिकन मनोवैज्ञानिक हुन्, यसका प्रतिपादक इएल थन्डाइक हुन्, यो एक व्यवहारवादी सिद्धान्त हो, उनी एक अमेरिकन मनोवैज्ञानिक हुन्। र उनले के भने भन्दाखेरि सन् 1913 यो सिद्धान्त प्रतिपादन भएको, सन् 1913 यो सिद्धान्त प्रतिपादन गरिएको हो, यो सिद्धान्त प्रतिपादन गरिएको हो सन् 1913 यो सिद्धान्त प्रतिपादन गरिएको, यसका प्रतिपादक इएल थन्डाइक हुन्, यो एक व्यवहारवादी सिद्धान्त हो, उनी एक अमेरिकन मनोवैज्ञानिक हुन्, र सन् 1913 यो सिद्धान्त प्रतिपादन गरिएको हो, सन् 1913 यो सिद्धान्त प्रतिपादन गरिएको हो। अब यो सिद्धान्तले के भन्छ भन्दाखेरि कुनै पनि कुरा सिक्नका लागि प्रयत्न गर्नुपर्छ र भूलदेखि तर्सिनु हुँदैन, गल्ती हुन सक्छ, कुनै पनि कुरा सिक्नका लागि कुनै पनि कुरा सिक्नका लागि प्रतिक्रिया र प्रयत्न आवश्यक छ, प्रतिक्रिया र प्रयत्न आवश्यक छ, तर भूलदेखि तर्सिनु हुँदैन, सुरुवातमै गल्ती होला भनेर तर्सिनु हुन्न, गल्ती होला भनेर तर्सिनु आवश्यक छैन। सिकाइ भनेकै के हो त, भूल सुधार हुँदा हुँदा प्रतिक्रिया दिन थाल्दाखेरि गलत प्रतिक्रिया हुन्छ र गलत प्रतिक्रियाहरूको बिस्तारै सुधार भएर सिकाइ हुन्छ। व्यक्तिले के गर्छ भन्दाखेरि कुनै पनि परिस्थितिमा प्रतिक्रिया दिन्छ, हेर्नुहोस् है, प्रतिक्रिया दिन्छ, सुरुमा के हुन्छन्, गलत र अनावश्यक प्रतिक्रिया हुन्छ, सुरुमै प्रतिक्रिया सही हुँदैन, गलत वा अनावश्यक प्रतिक्रिया, गलत र अनावश्यक प्रतिक्रिया। सर भन्नु त, सात बजे कसलाई ल अनि 7:30
पहिला असहीको पासवर्ड पठाइहाल्नुस्। ओके, प्रतिक्रिया गलत वा अनावश्यक प्रतिक्रियाले के गर्छ भने यो गलत वा प्रतिक्रिया दिन सक्छौ। सुरुका गलत वा अनावश्यक प्रतिक्रिया हुन सक्छन्, प्रतिक्रियामा सुधार हुन्छ। अब प्रतिक्रियामा सुधार, प्रतिक्रियामा सुधार हुन्छ अनि सिकाइ हुन्छ। यसको स्टेप यो हो कि मैले सुरुमा एउटा गणित पाएँ भने पहिलो स्टेप यहाँ हेर्नुहोस् त, सिक्ने कसरी, प्रतिक्रिया दिनुपर्छ। गलत वा अनावश्यक प्रतिक्रिया, सुरुमा तपाईँले दिएका प्रतिक्रियाहरू गलत र अनावश्यक पनि हुन सक्छन्। सबै व्यवहारवादी हो, कहिलेकाहीँ हेर्नुहोस् कुनै पनि कुरा सिक्नका लागि प्रतिक्रिया र प्रयत्न आवश्यक छ, तर सुरुवातमै गल्ती होला भनेर तर्सिनु आवश्यक छैन, तर्सिनु आवश्यक छैन, सुरुवातमै गल्ती होला भनेर तर्सिनु आवश्यक छैन है। हामीले यो कुरा बुझौँ, प्रतिक्रिया दिँदाखेरि गलत वा अनावश्यक प्रतिक्रिया पनि हुन सक्छ, गलत वा अनि अनि त्यो तपाईँले सुरुमा म्याथमेटिक्स आउँदैन भनेर नगर्ने होइन, सुरुमा ट्राई गर्नुहोस्। इङ्ग्लिस बोल्ने आउँदैन भनेर नबोल्ने होइन, सुरुमा ट्राई गर्नुहोस्। मलाई पढ्ने आउँदैन भनेर सुरुमा नपढ्ने होइन, पढ्नुहोस्, आफै पढ्नुहोस्। सुरुमा कुनै पनि कुराको प्रतिक्रिया दिन सिक्नुहोस्। सुरुमै म त सक्दिनँ होला, म त तर्सिन्छु होला, मेरो त गल्ती होला नभन्नुहोस्। त्यसैले ट्रायल भनेको के, प्रयत्न तथा भूल सिद्धान्त। जति जति तपाईँ प्रयत्न गर्नुहुन्छ भूल सुध्रिँदै जान्छ, भूल सुध्रिएपछि के हुन्छ त्यो मान्छे पर्फेक्ट बन्छ कि, भूल सुध्रिएपछि मान्छे पर्फेक्ट बन्छ। प्रतिक्रिया गलत वा अनावश्यक प्रतिक्रिया र प्रतिक्रियाका सुधारहरू चाहिँ सिकाइ हुन्, गलत वा अनावश्यक प्रतिक्रिया र प्रतिक्रियाका सुधारहरू, प्रतिक्रियामा सुधार आउने बित्तिकै त्यो चाहिँ सिकाइ भन्दछ। त्यसैले यसले के भन्छ भन्दाखेरि, सिक्नका लागि पहिलो कुरा त के चाहियो भन्दाखेरि, यसले सेलेक्सन एन्ड कनेक्सन भन्छ कि, तपाईँले कतिपय क्रियाकलापहरू गर्न तयार हुनुपर्छ। सिक्नै तयार हुनु भएन भने सिकाइ सम्भव हुँदैन। सिक्नका लागि प्रयत्न गर्ने र सुरुवातमै प्रयत्न के हुँदैन भन्दाखेरि, त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। त्यसैले थन्डाइकले के भन्छ भने, मान्छेहरूको एसोसिएटिभ प्रोसेस, प्रतिक्रियाहरू, सुरुवाती प्रतिक्रियाहरू गलत पनि हुन सक्छन्। हिजोको थ्योरी जस्तै हो, सुरुमा प्रतिक्रिया दिने र प्रतिक्रिया दिँदाखेरि गलत हुन्छ, अनावश्यक प्रतिक्रिया हुन्छन्, त्यो अनावश्यक प्रतिक्रियाहरू सुध्रिँदै सुध्रिँदै सिकाइ हुन्छ। पहिलोपटक साइकल चढ्दा कस्तो भयो होला सोच्नुहोस् त, पहिलोपटक साइकल चढ्दा तपाईँलाई साइकलको सिटमा बस्नै आउँदैन थियो, खुट्टाले ढलपक ढलपल हुन्थ्यो, प्याडलले प्याडल खुस्केर खुट्टामा एकदमै जोडले लाग्थ्यो, तपाईँको शरीर साइकलमा ब्यालेन्स हुँदैन थियो। तर बिस्तारै बिस्तारै साइकलमा चढ्न थाले चाहिँ के भयो, तपाईँले सिक्नुभयो। अब 10 वर्ष साइकल नचलाए पनि तपाईँ साइकल चलाउन सक्नुहुन्छ, किनकि तपाईँको शरीरले साइकललाई ब्यालेन्स गर्न सिकिसक्यो। त्यसैले जिन्दगीमा एकपटक साइकल चलाएपछि र एकपटक स्विमिङ सिकेपछि कहिल्यै बिर्सँदैन। त्यसैले ट्रायल एन्ड एरर थ्योरीले के भन्छ भने, प्रतिक्रिया गलत वा अनावश्यक प्रतिक्रिया, सुरुकै पटक गलत र अनावश्यक प्रतिक्रिया हुन्छ, प्रतिक्रियामा सुधार आउँछ, त्यसपछि के हुन्छ त, प्रतिक्रियामा सुधार आउँछ। र त्यो प्रतिक्रियाको सुधार चाहिँ के हो त भन्दाखेरि, त्यो प्रतिक्रियामा आउने सुधारहरू नै तपाईँका लागि, त्यो प्रतिक्रियामा आउने सुधारहरू चाहिँ के भयो त, त्यसलाई हामीले के भन्छौँ, त्यो प्रतिक्रियामा आउने सुधारहरूले नै अन्तत्वगत्ता, त्यसले नै सिकाइलाई निर्धारण गर्छ। अब यसको प्रयोग कसरी भयो त, यसलाई कसरी प्रयोग गरियो, यसको प्रयोग कसरी भयो भन्ने बारेमा कुरा लेखौँ। यसको प्रयोग कुन जनावरमाथि गरियो, थन्डाइकको प्रयोग कस्तो थियो लेख्नुहोस् त, थन्डाइकको प्रयोग, थन्डाइकको प्रयोग, थन्डाइकले कसरी प्रयोग गरे, थन्डाइकको प्रयोग केमा थियो त, उनले यो सिद्धान्तलाई एउटा बिरालोमा प्रयोग गरे हो। थन्डाइकले के गरे त, यो सिद्धान्तलाई एउटा बिरालोमा प्रयोग गरे, बिरालोलाई एउटा के गरे त, बाकसभित्र थुनियो र बिरालो भोकको कारणले गर्दा उफ्रने टोक्ने विभिन्न कुराहरू गर्छ र भित्रबाट उसले के गर्छ, एउटा चुकुल थिच्दछ र चुकुल गल्तीले थिचिएको हो र बाहिर माछा राखिएको थियो र यो क्रियाकलाप उसले लगातार गरिरहँदा के गर्छ, बिस्तारै बिस्तारै चुकुल खोल्न सिक्दछ। भनेपछि पहिलो कुरा त सिकारुमा प्रेरणा चाहिन्छ, प्रेरणा भनेको त्यो माछा हो, त्यो एउटा बिरालोलाई के गर्यो त, उनको सिद्धान्तमा एउटा बिरालो छ, यो बिरालो छ, यो बिरालो के छ,
यो बन्द बाकसमा छ, यो बिरालो के छ, भोको छ। अब यहाँ के गरियो, बाकसको चेन लगाइएको छ, बाहिर माछा छ, बाहिर माछा छ। यो माछा भनेको के हो? उपहार हो, उपहार हो। तर बिस्तारै के गर्यो? बिस्तारै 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 बिरालोले बिरालोले हजारौं प्रयत्नपछि, अब हजारै भनेर त गनिएन तर भनौँ न, अब हजारौं प्रयत्नपछि प्रयत्नपछि अकस्मात चुकुल खोल्यो, अकस्मात चुकुल खोल्यो, चुकुल खोल्यो। र पछि पछि सजिलै चुकुल खोल्न सिक्यो, चुकुल खोल्न सिक्यो। पछि पछि उसले के गर्यो त भन्दा, या त्यो चुकुल वा छेस्किन खोल्न सिक्यो। अब यसले के भन्यो भन्दाखेरि, तपाईँलाई पहिला यदि यो बिरालो भोको थिएन भने यसले चुकुल खोल्नै सिक्दैन। बिरालोलाई एउटा बन्द बाकसभित्र जम्मा गरियो, राखियो, त्यो बिरालो भोको थियो, बाहिर माछा छ, उपहार हो त्यो माछा भनेको। बिस्तारै बिरालोले हजारौँ प्रयत्नपछि अकस्मात चुकुल खोल्यो र पछि पछि सजिलै चुकुल खोल्न सिक्यो। यति हो उसको थ्योरी। यो थ्योरी थन्डाइकको यति नै हो। भन्नुको अर्थ, पहिलो पटक नै यदि बिरालोले अल्छी मानेको भए, बिरालोले प्रयत्न नगरेको भए, बिरालोले सुरुमा प्रयत्न गर्यो र प्रयत्न गर्दा भुलहरू हुन पुगे। त्यसैले कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि, सिकाइमा भुल हुन्छ, कहिलेकाहीँ सिकाइमा भुलहरू हुन्छ र त्यो भुलहरूलाई, त्यो भुलहरू नै बिस्तारै के गर्छन् त, सिक्ने क्रममा भुलहरूलाई घटाउँदै घटाउँदै लैसकेपछि के हुन्छ, त्यो एउटा सिकाइ बन्छ। तपाईँले सिक्नका लागि भुलहरूको संख्या घटाउनुपर्छ। तर यहाँ के गर्यो त भने, तर मैले गल्ती गर्छु होला भनेर सिक्न नै छोड्ने चाहिँ होइन। बिरालो थियो, बिरालोलाई बन्द बाकसमा राखियो, बिरालो भोको थियो र त्यो बन्द बाकसभन्दा बाहिर माछा छ, माछा भनेको उसले प्रतिक्रिया देखाए बापतको उपहार हो। बिस्तारै बिरालोले हजारौँ प्रयत्नपछि अकस्मात चुकुल खोल्यो र पछि पछि सजिलै चुकुल खोल्न सिक्यो। भन्नुको अर्थ, पहिलो पटकको प्रतिक्रिया सही हुन्छ भन्ने छैन, पहिलो पटकको प्रतिक्रिया सही हुन्छ भन्ने छैन। त्यसैले हामीले के सिक्नुपर्छ भन्दाखेरि, उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध, उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्धले के हो त सिकिन्छ। त्यसैले यहाँ पनि के हो भने, त्यो माछा उत्तेजना हो र उसले प्रतिक्रिया दिन सुरु गर्यो। उत्तेजना र प्रतिक्रियाको सिद्धान्तबाट सिकाइ सम्भव हुन्छ। तर सिक्नका लागि के चाहिन्छ त, तपाईँ उत्तेजना दिन तयार हुनुपर्छ। उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध नै सिकाइ हो भन्छ उसले। उत्तेजना भनेको माछा हो, प्रयत्न भनेको हजारौँ पटक के गरियो, प्रयत्नपछि चुकुल खोलियो। त्यसैले यो सिद्धान्त कतै कतै हेर्दाखेरि यो सिद्धान्त चाहिँ प्यावलोभको सिद्धान्तसँग मिल्छ। तर प्यावलोभको सिद्धान्तमा चाहिँ के थियो त, घन्टी बजेपछि सिक्यो, स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया सँगै थियो। तर यो सिद्धान्त थन्डाइकमा चाहिँ उसले के, थन्डाइकले के भन्छ भने, त्यति बेला चाहिँ एकैपटक सिक्यो। प्यावलोभको सिद्धान्तमा घन्टी बज्ने बित्तिकै मासु आयो, एकैपटक सिक्यो। तर यहाँ चाहिँ के हो भने, नसिकेको कुरा पनि कहिलेकाहीँ चाहिँ गलत प्रतिक्रिया पनि सही भनिदिन्छ कि। त्यसैले यसले के भन्छ भने, थन्डाइकले के भन्छन् भने, उत्तेजना र प्रतिक्रियाको सहकार्यबाट नै सिकाइ सम्भव छ। थन्डाइकले पनि त्यही कुरा मान्दछ। थन्डाइकको विचारमा पनि, थन्डाइकको विचारमा पनि उनले पनि के भन्छन् भन्दाखेरि, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ सम्भव छ, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ सम्भव छ। थन्डाइकको विचारमा पनि, थन्डाइकले पनि के भन्छन् त भन्दा, उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ सम्भव छ, सिकाइ सम्भव छ। त्यसैले उसले के भन्छ भने, सिकाइका लागि तिनवटा आधारभूत तत्त्व हुन्छ, एउटा तत्परता,
सिकाई का लागि तीनवटा आधारभूत कुरा हुन्छ, एउटा अभ्यास अनि एउटा प्रभाव हुने। उसले तीनवटा कुरा भन्छ, सिकाई का लागि तीनवटा नियमहरू हुनुपर्छ, एउटा तयारी गर्नुपर्छ, एउटा अभ्यास गर्नुपर्छ र एउटा चाहिँ असरबाट सिक्नुपर्छ। उस्तै उस्तै हो, यो थ्योरीहरू अलिकति अस्थिलो पनि छ। अब उसले के भन्छ भने थन्डाइकका नियमहरू के हुन्छ, थन्डाइकले के नियमहरू बनाए। पहिलो कुरा हामीले त्यो बुझ्नुपर्छ, थन्डाइकले का विशेषताहरू, थन्डाइकका विशेषताहरू के हुन्। ल पहिलो विशेषता लेख्दै हेर्नुहोस्, थन्डाइकका विशेषताहरू मैले केही बुदाहरू बनाउँछु, ठ्याक्कै किताब हेर्नुहोस् ठ्याक्कै मिल्छ। पहिलो कुरा, सिक्नका लागि जनावर या मानिस तयार हुनुपर्छ र सिकारुमा प्रेरक तत्व आवश्यक पर्छ। त्यो प्रेरक तत्व भनेको के हो त, भोक हो। सिक्नका लागि प्रेरक तत्व आवश्यक पर्छ, सिक्नका लागि प्रेरक तत्व आवश्यक पर्छ, प्रेरक तत्व सिक्नका लागि, लेख्नुहोस् त प्रेरक तत्व आवश्यक पर्दछ, सिक्नका लागि प्रेरक तत्व आवश्यक पर्छ, प्रेरक तत्व भोक हो, प्रेरक तत्व बिरालोको भोक हो, बिरालोको भोक हो। पहिलो कुरा सिद्धान्तले यो भन्छ। दोस्रो के भन्छ, सिक्नका लागि विभिन्न प्रतिक्रियाहरू गर्नुपर्दछ तर विभिन्न प्रतिक्रिया मध्ये एउटा प्रतिक्रिया मात्रै सही भन्दछ। सिक्नका लागि बहु प्रतिक्रियाको आवश्यकता पर्दछ तर बहु प्रतिक्रिया मात्रै मध्ये केही प्रतिक्रिया मात्रै सही हुन सक्छ। सिक्नका लागि प्रतिक्रिया चाहिँ गर्नुपर्छ, सिक्नका लागि बहु प्रतिक्रियाको आवश्यकता पर्दछ, बहु प्रतिक्रियाको आवश्यकता पर्दछ, सिक्नका लागि बहु प्रतिक्रियाको आवश्यकता पर्दछ, सिक्नका लागि बहु प्रतिक्रियाको आवश्यकता पर्दछ तर बहु प्रतिक्रिया मध्ये केवल एउटा प्रतिक्रिया मात्र सही भन्दछ। भन्नुको अर्थ, त्यो बन्द बाकसभित्र थुनिएको बिरालोले कति पटक चिथोर्ने, उफ्रने, हल्लिने गर्यो होला, तर एकपटक चाहिँ झुक्किएर के भयो, ढोकाको छेस्किन खुल्यो। त्यसैले बिरालो सिक्नको लागि प्रेरक तत्व आवश्यक पर्दछ र त्यो प्रेरक तत्व भनेको बिरालोको भोक हो। यदि तपाईँहरू पनि भोको हुनुहुन्छ भने जति भने पढ्नुहुन्छ, अल्छी गर्नु भने पढ्न सक्नुहुन्न, सिक्नुपर्छ भन्ने तपाईँमा प्रेरणा भयो भने जति पढाए पनि सर कमी भयो भन्नुहुन्छ। अब होइन, पढाइप्रति इन्ट्रेस्ट छैन भने तपाईँहरूलाई धेरै नै गाह्रो पर्न सक्छ। त्यसैले हामीले के बुझ्यौँ त भन्दाखेरि, हाम्रो काम के हो, हामीले के बुझ्यौँ, हाम्रो टास्क के हो भन्दाखेरि, सिक्नको लागि प्रेरक तत्व आवश्यक पर्छ र प्रेरक तत्व के हो त, त्यो प्रेरक तत्व भनेको चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, त्यो प्रेरक तत्व भनेको भोक हो, भोक हो। सिक्नका लागि बहु प्रतिक्रियाको आवश्यकता पर्दछ तर बहु प्रतिक्रिया मध्ये केवल एउटा प्रतिक्रिया मात्र सही भन्दछ। भनेपछि उसले कति धेरै पटक प्रयत्न गर्यो तर छेस्किन खुलेको मात्रै सही भयो। अर्को तेस्रो कुरा चाहिँ के भने, प्रतिक्रियाले उपहार प्राप्त गरेमा प्रतिक्रिया दोहोऱ्याउन मन लाग्छ। प्रतिक्रिया दिए बापत उपहार प्राप्ति भएमा, प्रतिक्रियाको निरन्तरता सम्भव छ। यदि त्यो बिरालोले छेस्किन खोले बापत
माछा नपाएको भए उसलाई व्यर्थ लाग्थ्यो कि तपाईले दौडेर 41-42 किलोमिटरको म्याराथन कुद्नुभयो तर म्याराथन कुदिसकेपछि सरकारले उपहार दिएन तपाईलाई व्यर्थ लाग्छ म किन कुदे होला भन्ने लाग्छ तपाई 6 महिना पढ्नुभयो तपाई फर्स्ट हुनुभयो तपाईलाई 6 महिना पढेको मेहनतको सम्मान गर्नुहुन्छ तपाईले अहिले पकेटमा यत्रो बेर पढ्नुभयो तर जाँच बिगार्नुभयो तपाईलाई अब यो 1-2 महिना पढेको व्यर्थ लाग्छ त्यसैले प्रतिक्रिया दिए बापत उपहार प्राप्ति भएमा प्रतिक्रियाको निरन्तरता सम्भव छ त्यसैले यसले अर्को कुरा के भन्छ भने सिक्नका लागि तत्परता आवश्यक छ यसको अर्को के भने सिक्नका लागि मानसिक र शारीरिक तत्परता आवश्यक छ तत्परता आवश्यक छ सिक्नका लागि तत्परता आवश्यक छ सिक्नका लागि चाहिँ तत्परता आवश्यक छ प्रतिक्रिया दिए बापत उपहार प्राप्ति भएमा प्रतिक्रियाको निरन्तरता सम्भव छ र सिक्नका लागि तत्परता आवश्यक छ यसले तत्परताका लागि पनि भन्छ कुनै पनि कुरा तयारी हुनुपर्छ सिक्नका लागि मानसिक र शारीरिक रूपमा तयारी अवस्थामा रहनुपर्छ सिक्नका लागि मानसिक र शारीरिक रूपमा लेख्दै जाउँ है सिक्नका लागि एकपटकमा लेख्दै जाउँ सिक्नका लागि मानसिक र शारीरिक रूपमा तयार रहनुपर्छ मानसिक र शारीरिक रूपमा तयार रहनु पर्दछ सिक्नका लागि मानसिक र शारीरिक रूपमा तयार रहनु पर्दछ मानसिक र शारीरिक रूपमा तयार रहनुपर्छ यो एउटा अर्को सिद्धान्त भयो सिद्धान्त नम्बर 4 भयो सिक्नका लागि मानसिक र शारीरिक रूपमा तयार रहनु पर्दछ यसका सिद्धान्तहरू अर्को पॉइंट नम्बर 5 ले के भन्छ भने पॉइंट नम्बर 5 ले चाहिँ उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दिन सहज बन्दछ उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दिन व्यक्ति वा जनावर तयार हुन्छ व्यक्ति वा जनावर तयार हुन्छ बाहिर माछा देखेर नै मुसाले के गर्यो त प्रयत्न गर्यो बाहिर माछा देखेर नै बिरालोले प्रयत्न गर्यो देखेर नै बिरालोले प्रयत्न गर्यो बिरालोले प्रयत्न गर्यो हामीले के भन्छौं त भन्दा उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दिन व्यक्ति वा जनावर तयार हुन्छ उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दिन व्यक्ति वा जनावर तयार हुन्छ उत्तेजनाको उपस्थितिमा व्यक्ति वा जनावर तयार हुन्छ बाहिर माछा देखेर नै बिरालोले प्रयत्न गर्यो बाहिर माछा देखेर नै बिरालोले प्रयत्न गर्यो त्यसैले यसलाई असरको सिद्धान्त भनिन्छ यो असर हो बाहिर केही देखेपछि तपाईँ के गर्नुहुन्छ त प्रयत्न दिन तयार हुनुहुन्छ त्यसलाई हामीले अर्को भन्यौँ अर्को के हो त भन्दा प्रभावको नियम जब प्रतिक्रिया दिए बापत सन्तुष्टि प्राप्त हुन्छ तब प्रतिक्रिया दोहोर्याउन मन लाग्छ यसरी हामी यस यो सिद्धान्तले यो 6 कुराहरूलाई भन्छ यसलाई सार्नुहोस् त प्लिज ल पहिला यो कुरा लेख्नुहोस् त पहिला यो सिद्धान्त लेख्नुहोस् न पहिला अनि म 3 नियम 4 नियम भनेर लेखाउँछु पहिला यो यहाँ भएका सबै कुरा यति हो यो लेखौँ पहिला
ओके ल अब हेरौँ ल योसँग सकाउनु भयो है अब हामी अरू लेखौँ त अब यसलाई एकचोटि पढ्नुहोस् यो सिद्धान्तहरूलाई अब यसको तिनवटा नियमहरू छन् थन्डाइकका तिनवटा मुख्य नियमहरू के हुन् भनेर सोध्न सक्छ थन्डाइकको मुख्य तिनवटा नियम प्राथमिक सिद्धान्तहरू एउटा तत्परताको नियम थन्डाइकले प्रतिपादन गरेका नियमहरू थन्डाइकले के नियमहरू प्रतिपादन गरेका हेलो के भयो भाइ अ भाइ भन न के भयो थाहा छ मलाई सातै बजा थन्डाइकले प्रतिपादन गरेका नियमहरू पहिलो नियम भनेको तत्परताको नियम भन्छ कि उसले प्राथमिक नियममा तत्परताको नियम तपाईँ सिक्नलाई तत्पर हुनु भएन भने सिक्नुहुन्न तत्परताको नियम भनेको सिकाइका लागि तत्पर हुनुपर्छ त्यो बिरालो सुतेर बसेको भए के जान्थ्यो र केही जान्थ्यो ए म त माछा साछा खान्न सुत्दिन्छु यसै मलाई माछा किन खानु पराछ र जुन दिन मालिकले छोड्छ त्यही दिन खाउँ नेपालका धेरै विद्यार्थीहरू अल्छी छन् प्रयत्न नै गर्दैनन् सिक्नै खोज्दैनन् सुतेर बस्छन् भाग्यमा विश्वास गर्छन् भगवान्ले मेरो नाममा सरकारी जागिर लेखिदिएको छ भन्छन् तत्परता नै छैन तपाईँ सिक्नलाई तत्पर नहुने हो भने तपाईँले सिक्न सक्नुहुन्न यसको पहिलो नियम के हो भन्दाखेरि तत्परताको नियम तपाईँ तत्पर हुनुपर्छ तपाईँ तत्पर हुनु भएन भने सिक्न सकिन्न पहिलो कुरा त्यो अर्को दोस्रो के भने अभ्यास अभ्यास भनेको सही होस् या गलत होस् अभ्यास गर्न तयार हुनुपर्छ सही वा गलत जे होस् अभ्यास गर्न सहयोग हुनुपर्छ त्यसपछि अर्को के भन्छ प्रभावको नियम प्रभाव भनेको तपाईँको अभ्यासले तपाईँलाई प्रभाव पार्नुपर्छ अर्को भनेको चाहिँ प्रभावको नियम अभ्यासको नियम तत्परताको नियम तत्पर भनेको सिकाइका लागि तत्पर तत्पर हुने अभ्यास क्रियाकलाप गर्ने प्रतिक्रिया दिने प्रतिक्रिया दिने प्रभावको नियम भनेको प्रतिक्रियाबाट सन्तुष्टि प्राप्त गर्ने प्रतिक्रियाबाट सन्तुष्टि प्राप्त गर्ने प्रतिक्रियाबाट सन्तुष्टि प्राप्त गर्ने यो तिनवटा क्रियाकलापहरूले के गर्छ त थन्डाइकले प्रतिपादन गरेका सामान्य नियमहरू यो तत्परताको नियम सिक्नका लागि तत्पर हुने सिक्नका लागि तत्पर हुने अभ्यासको नियम प्रतिक्रिया दिने प्रभावको नियम प्रतिक्रियाबाट सन्तुष्ट प्राप्त गर्ने प्रतिक्रियाबाट सन्तुष्टि प्राप्त गर्ने प्रतिक्रियाबाट के हो त सन्तुष्टि प्राप्त गरेर हामी के भन्छौँ तत्परताको नियम सिकाइका लागि तत्परता आवश्यक छ अभ्यासको नियम तपाईँले कुनै पनि कुराको लागि प्रतिक्रिया दिन चाहिँ छोड्नु भएन र प्रभावको नियम प्रतिक्रिया दिँदा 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 हामी के हुन्छौँ
एक पटक चाहिँ हाम्रो प्रतिक्रिया के हुन्छ त सहज बन्दछ यो च्याप्टरलाई अलि जाँगर लाएर रमाइलो मानेर पढ्नुस् न जिन्दगीमा धेरै काम लाग्ने टपिकहरु छ तपाईहरु यो सिद्धान्तहरुलाई त्यसैले सिक्नका लागि हामी तत्पर भएनौं भने सिक्दैनौं कहिले पनि तर अभ्यास भनेको कुनै पनि कुरा सही होस् या गलत होस् अभ्यास गर्नुपर्छ अभ्यास गर्दा गर्दा एक पटक न एक पटक तपाईको प्रतिक्रिया सही बन्दछ त्यसलाई प्रतिक्रिया दिने भन्छ अर्को चाहिँ प्रभावको नियम प्रतिक्रियाबाट सन्तुष्टि प्राप्त गर्नुपर्छ मैले विभिन्न प्रयत्नहरू गर्ने तर त्यो प्रयत्नको फल चाहिँ अमिलो हुनु भएन प्रयत्नको फल मिठो भयो भने सिकाइ सम्भव छ सिकाइलाई सम्भव छ त्यसैले तपाईँ विद्यार्थीहरूले पनि के गर्नुपर्छ यो सिद्धान्तहरू पढाइरहँदाखेरि मैले तपाईँलाई एक्जाममा एक नम्बर ल्याउनको लागि मात्रै पढाएको होइन तपाईँहरू यो सिद्धान्तलाई स्वीकारेर पढ्न तयार हुनुहोस् न यो सिद्धान्तलाई स्वीकारेर तपाईँहरू पढ्न तयार हुनुभयो भने ठिक छ सिकाइका तिनवटा नियमहरू भनेर आयो भने तत्परताको नियम अभ्यासको नियम र प्रभावको नियम भनेर यो कहिलेकाहीँ हामीलाई प्रश्न सोध्छ ल यो हामीले झन्डै झन्डै सकाइसकेका छौँ अब साना साना एउटा दुईवटा बुदाहरू बाँकी छन् भोलिको क्लासमा मैले गरिहाल्छु हामीलाई लगभग एक्जाममा प्रश्न आउने कुराहरू हामीले सकायौँ है त ल थ्याङ्क यू भोलि मैले यसलाई विश्लेषण गर्छु ओके थ्याङ्क यू सो मच साथीहरू सबैजना ठ्याक्क 9 बजेको लागि त्यहीँ जुम आइडी पासवर्ड हेर्नु होला है सबै त्यहीँ आउँछ है थ्याङ्क यू अल थ्याङ्क यू